नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद बैठक अवरोध गर्दै आएको एमालेको चौतर्फी हुन थाल्यो आलोचना। अवरोधकै बीच 4 अध्यादेश स्वीकृत। एमसीसी पास गर्ने सपना नदेख्न सदनबाटै खबरदारी। कांग्रेस केन्द्रीय समितिको मतगणना अन्तिम चरणमा 37 केन्द्रीय सदस्यको छिनोफानो हुन बाँकी। प्रदेश 2 को अधिवेशन स्तरमै देउवा र पक्षबीच कुट्टाको। राष्ट्रिय सम्मेलनबाट नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने माओवादी केन्द्रको दाबी। 1533 प्रतिनिधिको टुङ्गो लाग्यो। नेतृत्वमा प्रचण्ड नै दोहोरिने निश्चित। नेपालमा थप 1 जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि। संक्रमित स्वास्थ्य मन्त्रालयको निगरानीमा। जोखिम बढेसँगै स्वास्थ्य सतर्कतामा हेलचेक्राइ नगर्न स्वास्थ्यविदको आग्रह। र क्यानका 6 बोर्ड सदस्यद्वारा खेलाडीलाई गरिएको कारबाही तत्काल फिर्ता लिन माग। नियोजित तरिकाले कारबाही गरेको आरोप। आउँदो साधारण सभाले वैधानिकता नपाउने जिकिर। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच 4 वटा अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत गरिएको छ। एमालेका अवरोधका बीच आज बसेको प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गरिएको नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ, सामाजिक सुरक्षा र रेलवे अध्यादेश 2078 बहुमतले स्वीकृत भएको हो। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उल्लेखित 3 वटा अध्यादेश सम्बन्धी प्रस्ताव स्वीकृतिका लागि निर्णयार्थ पेश गर्नुभएको थियो भने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले रेलवे अध्यादेश स्वीकृतिका लागि निर्णयार्थ पेश गर्नुभएको थियो। ती प्रस्तावहरूको विरोधमा सांसद प्रेम सुवालले सूचना दर्ता गराउनु भएको थियो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकी सहायता परियोजना एमसीसीलाई समर्थन गर्नेहरू देशघाती र देशद्रोही भएको टिप्पणी गर्नुभएको छ। एमालेको अवरोधका बीच आज बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवालले एमसीसीलाई समर्थन गर्नेहरू देशघाती र देशद्रोही भएको बताउनु भएको हो। उहाँले नेपाल र अमेरिका बीचको एमसीसी सम्झौतामा भारतको गोरखपुरसम्म विद्युत प्रसारण लाइन तान्ने कुरा कहाँबाट आयो भन्दै सरकारसँग प्रश्न समेत गर्नुभयो। उहाँले नेपालको विद्युत नेपाललाई आवश्यक रहेको र त्यसले नेपालमा विद्युतबाट चल्ने विद्युतीय सवारी साधन सञ्चालन गर्न सरकारसँग माग गर्नुभयो। सभामुख महोदय, रेल बस सबै यातायातको साधन बिजुलीले चलाउनु जरुरी छ। भारतबाट कोइला र पेट्रोलियम पदार्थ ल्याएर धुवाँ धुलो जति नेपालीलाई हुने गरी रेल चलाउने र यातायातको साधन चलाउनु हुँदैन। काठमाडौँ उपत्यकाको सडक जाम र प्रदूषण रोक्न नसक्ने अहिलेसम्मको सरकारहरूको हामीले कार्यविधि हेरिसकेका छौँ र अब रेल सरकारहरूले कसरी चलाउला? धुवाँ र धुलो उडाउने बाहेक केही हुने स्थिति देखिँदैन। सांसद सुवालले एमसीसीको विषयमा सरकार र सदनले विशेष ध्यान दिनुपर्ने आवश्यकता समेत औल्याउनु भयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले लगातार संसद अवरुद्ध गरेपछि सत्तारूढ दलहरू यति बेला रुष्ट बनेका छन्। आज पनि सभामुख अग्निप्रसाद सापकोटाले बैठक सुरु गर्न साथ एमाले सांसदहरूले बेल घेराउसहित चर्को नाराबाजी गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध पार्ने कामलाई निरन्तरता दिए। जनताको आवाज मुखरित गर्ने संस्थालाई नै लगातार अवरोध गरेपछि एमालेको चौतर्फी आलोचना हुन थालेको छ। एक रिपोर्ट।
नेकपा एमाले लगातार संसद अवरुद्ध गर्न थालेपछि सत्तारूढ दलहरू रुष्ट बनेका छन्। बुधबारको बैठक पनि अवरोध गरेपछि दलका नेताहरूले उसको आलोचना गर्न थालेका छन्। सत्तारूढ जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संसद अवरुद्ध पारिरहेको एमालेलाई सरकारले दण्डित गर्न मात्रै बाँकी रहेको टिप्पणी गरे। प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा अध्यक्ष भट्टराईले सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा एमाले अब पनि संसद बैठक सुचारू नगरे जनता आफैले दण्डित गर्ने दाबी समेत गरे। अध्यक्ष भट्टराईले महिनौसम्म संसद अवरुद्ध पारेर एमाले अध्यक्ष केपी ओलीले आफूलाई अझै पनि प्रतिगमनकारी कित्तामै उभ्याएको तर्क समेत गरे। जनताको जनप्रतिनिधि संस्था भनेको जनताको सारमा सत्ता अभ्यास गर्ने सबभन्दा उच्चतम थलो हो। यसमा असहमतिहरू हुन सक्छन्, तर प्रमुख प्रतिपक्ष दलले आफ्नो असहमति राख्ने हो, अवरोध गर्ने होइन। कहिलेकाहीँ आवेगमा आएर केही समय हुन सक्छ। त्यसरी महिनौसम्म सचेतन ढङ्गले र कुनै राष्ट्रिय मुद्दा होइन, अन्तर्राष्ट्रिय मुद्दा होइन, आफ्नो पार्टी फुट्यो भन्ने न्युमा यसरी बन्धक बनाउनु बिल्कुल गैर लोकतान्त्रिक गतिविधि हो र यसले हाम्रो लोकतन्त्रलाई गम्भीर घात पुर्याउँछ। सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले अब धेरै दिन संसद अवरुद्ध नहुने विश्वास व्यक्त गरे। एमाले उठाएको विषयमा सम्बद्ध पक्षको ध्यानाकर्षण भइसकेको भन्दै अब धेरै दिन संसदमा गतिरोध नहुने विश्वास व्यक्त गरे। प्रतिपक्ष दलले संसदलाई फलदायी उपयोगी बनाउन दिनुपर्ने उनको भनाइ छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दा संसदमा छलफलको विषय बनाउन नहुनेतर्फ उनले प्रतिपक्ष दल एमालेको ध्यानाकर्षण गराए। यो अवरोध हामीलाई विश्वास छ अब धेरै दिन रहने छैन। उहाँहरूले जुन विषय उठाइरहनु भएको छ मलाई लाग्छ सम्बद्ध पक्षको पर्याप्त ध्यानाकर्षण भइसकेको अवस्था छ। उहाँलाई त्यो महसुस भएको हुनुपर्छ र संसद सुचारू हुँदा उहाँहरूले राख्नुपर्ने विषय र त्यसको जवाब माग्ने ठाउँ पनि पाइन्छ। एकहोरो विरोध मात्रै भयो भने त्यसको जवाब कसले दिने? पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले एमाले संसदमा गरिरहेको अवरोधलाई मूर्खतापूर्ण बल प्रयोगको संज्ञा दिए। एमाले संसदलाई बन्धक बनाएर राष्ट्रलाई अराजकतातर्फ लैजान खोजेको आरोप लगाए। यो एउटा अराजकतावादी कुरा हो जोसँग तर्कहरू सिद्धिन्छन्, शक्ति सिद्धिन्छ, बौद्धिकता सिद्धिन्छ, मर्यादा सिद्धिन्छ, संवैधानिकता सिद्धिन्छ। त्यस्ता मानिसहरू बल प्रयोगमा लाग्छन्, मूर्खतापूर्ण बल प्रयोग। यो मूर्खतापूर्ण बल प्रयोगभन्दा बढ्ता केही पनि कुनै पनि संसद भनेको प्रतिपक्षको, प्रतिपक्षले संसदलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा बडो बुद्धिमत्तापूर्वक प्रयोग गर्न सक्नुपर्छ। एमालेको अवरोधका बीच बसेको संसद बैठकले 4वटा अध्यादेश स्वीकृत गरेको छ। बुधबार बसेको बैठकमा प्रस्तुत गरिएको नेपाल प्रहरी र प्रदेश प्रहरी, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ, सामाजिक सुरक्षा र रेलवे अध्यादेश बहुमतले स्वीकृत भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत जारी मतगणना आज सकिने भएको छ। दलित, जनजाति, खस-आर्य र आदिवासीको मतगणना गरिसकेपछि 14औं महाधिवेशन अन्तर्गत जारी मतगणना सकिने पार्टी निर्वाचन समितिले जानकारी दिएको हो। नेपाली कांग्रेस 14औं महाधिवेशनमा निर्वाचन समितिका आयुक्त गोपाल घिमिरेका अनुसार अब 3वटा क्लस्टरको मतगणना बाँकी रहेको छ। करिब 2000 को संख्यामा मतगणना गर्न बाँकी रहेको र आजै अबेरसम्म नतिजा आइसक्ने उहाँले जानकारी दिनुभयो। आदिवासी जनजाति, दलित र खस-आर्य तीनवटै क्लस्टरको करिब 2000 मत, लगभग 2000 को संख्यामा मत बाँकी छ। त्यो मत हामी बेलुकासम्म गनेर सिद्ध्याउँछौँ कि भन्ने म आशा गरिराखेको छु। त्यसैले गर्दाखेरि हामी त्यसको काम गरिराखेको हुनाले मलाई विश्वास छ कि हामी लेट इभिनिङसम्म, मैले हिजो पनि भनेको थिएँ, लेट इभिनिङसम्म हामी यो काउन्टिङ प्रोसेस पुरा गर्नेछौँ। हामी त्यसमा निरन्तर अगाडि बढिराखेका छौँ। नेपाली कांग्रेसमा पदाधिकारी सहित नवनिर्वाचित केन्द्रीय सदस्यको संख्या 134 जनाको हुने व्यवस्था रहेको छ।
अब बाँकी समाचार। प्रदेश 2मा नेपाली कङ्ग्रेसको प्रदेश अधिवेशनका क्रममा 2 समूहबीच कुटाकुट भएको छ। जनकपुर धाम स्थित कङ्ग्रेस प्रदेश 2 को निर्वाचन स्थल गोपाल धर्मशालामा सभापति शेरबहादुर देउबा र नेता विमलेन्द्र निधि पक्षधर बीच कुटाकुट भएको हो। प्रदेश 2 का नेताहरू 2वटा प्यानल बनाएर मैदानमा उत्रिएका छन्। अधिवेशन जारी रहँदा निधि पक्षले बिहीबार मात्रै मतदान गर्नुपर्ने अडान लिएको छ, तर देउबा पक्षले भने बुधबार राति नै मतदान गराउन अडान लिएको छ। यही विवादले उग्र रूप लिएपछि प्रदेश अधिवेशनमा सहभागी दुवै पक्षका प्रतिनिधिबीच कुटाकुट भएको हो। नेकपा माओवादी केन्द्रले आगामी राष्ट्रिय सम्मेलनबाट पार्टीमा नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने बताएको छ। आज माओवादी केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनको सन्दर्भमा आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले पुस 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनले नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने बताउनु भएको हो। उहाँले नयाँ क्रान्तिकारी विचार निर्माण सहितको नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्नु राष्ट्रिय सम्मेलनको मुख्य दायित्व भएको बताउनुभयो। हामी 64 सालमा सबभन्दा ठुलो पार्टी किन भयो, त्यसपछि हामी किन साना भयौँ र हामी के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर हामीले बहस थाल्ने सोचेका छौँ। हामीले क्रान्तिकारी बाटोमा केही अवरोधहरूसँग लड्ने बेलामा हामीले केही कमी कमजोरी गर्यौँ कि भन्ने समीक्षासहित प्रस्तुत हुने पक्ष छौँ यो राष्ट्रिय सम्मेलनमा। राष्ट्रिय सम्मेलनमा 1533 जना प्रतिनिधिहरू सहभागी हुनेछन्, जसमध्ये आयोजक समिति 179 जना, सल्लाहकार समिति 149 जना, ज्येष्ठ कम्युनिस्ट 125 जना, आयोग 75 जना, केन्द्रीय विभाग 102 जना, केन्द्रीय प्रतिनिधि 27 जना, प्रदेश प्रतिनिधि 803 जना र मनोनित 73 जना रहने भएका छन्। राष्ट्रिय सम्मेलन काठमाडौँ स्थित प्रज्ञा भवनमा हुने भएको छ। नेपाली कङ्ग्रेसले 14औं महाधिवेशनबाट भारी प्रतिस्पर्धा गर्दै निर्वाचनका माध्यमबाट आगामी नेतृत्व तयार भएको छ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीले सहमतिमै जोड दिए पनि केही नेताको अडानले चुनाव मार्फत नेतृत्वमा आए। अब प्रश्न राष्ट्रिय सम्मेलनको सम्मुखमा रहेको माओवादी केन्द्रमाथि सोझिएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 30 वर्षदेखि पार्टीको नेतृत्व गरिरहेका छन् र 30 वर्षदेखि नै माओवादी टिके प्रथामा चलेको छ। 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री बनेका प्रचण्ड 51 सालमा आएर माओवादी बनाए यता सधैँ अध्यक्षको भूमिकामा छन्। माओवादीलाई प्रचण्डले यस्तो बनाएका छन् कि उनको इच्छा बेगर न पार्टीमा न कुनै सङ्गठनमा नेतृत्व चयन हुन सक्छ, न उनले पार्टीभित्र आफ्नो विकल्प बारे कसैलाई सोचेका छन्, न कसैलाई नेतृत्वका लागि स्वीकार्न। बरु नेतृत्व तहमा पुग्ने अवस्था नदेखेपछि बाबुराम भट्टराई हुँदै रामबहादुर थापा बादल जस्ता नेताहरू बाहिरिएका छन्। यही माओवादीले पुस 11 देखि 13 सम्म राष्ट्रिय सम्मेलन गर्दैछ र प्रश्न टटगारो बनेर उभिएको छ, के यो सम्मेलनले प्रचण्डको विकल्प दिन सक्ला? प्रचण्डको विकल्पमा तयार हुने नहुने भन्दा पनि प्रचण्डको विकल्पमा अहिले नै अर्को कुनै अध्यक्ष बनाउनु पर्छ भन्ने कुरा हाम्रो ध्यान गएको छैन। मुख्य नेतृत्वको सम्बन्धमा अर्को विकल्पको रूपमा हामीले सोचेका छैनौँ हैन। जहाँसम्म अरू नेतृत्वको प्रश्न हो, बहुपतिमा गएपछि कोले के जिम्मेवारी पाउला त्यो भोलिको कुराहरू। नेताहरूले पार्टीको अध्यक्षमा प्रचण्ड बाहेक अरूको विकल्प देखेका छैनन्। नेतृत्व लिने इच्छा भए पनि प्रचण्डकै स्थानमा उभिएर पार्टी चलाउने आँटका साथ कोही आउने सम्भावना पनि देखिएको छैन। बरु बाँचुन्जेल प्रचण्डलाई नै नेतृत्वका रूपमा स्वीकार्ने र सधैँ दोस्रो बनेर राजनीतिबाट अवकाश पाउने पथमा उनीहरू छन्। यसरी दोस्रो बन्ने होडमा यति बेला जनार्दन शर्मा, वर्षमान पुन, पम्फा भुषाल र शक्ति बहादुर बस्नेत छन्। अध्यक्षपछिको शक्तिशाली पद महासचिवका लागि उनीहरू प्रचण्डसँग लबिङ गर्न थालिसकेका छन्। एउटा पहिलो कुरा हामी विचार राजनीतिलाई प्राथमिकता दिन्छौँ नम्बर 1, र यो कुराको अगुवाई प्रचण्डले गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। त्यस अर्थमा उहाँ आज पनि हाम्रो नेता हो भनेर हामीले त्यही कारणले मानिरहेका छौँ। फेरि पनि हामी यो विषय गम्भीरतापूर्वक छलफल गर्ने राष्ट्रिय सम्मेलनमा भनेकै छौँ। त्यो विचारले लिड गर्छ त्यो कुरा। अब दोस्रो कुरा,
पार्टी भनेको गुटहरूको महासङ्घ होइन। गुट त थियो त, तपाईँ या त सुन्नु न, त्यो होइन, त्यो कुरा गलत कुरा गर्दै हुनुहुन्छ। गुटको महासङ्घ पार्टी बन्दैन। पार्टीमा दोस्रो मानिए पनि नारायण काजी श्रेष्ठले भने महासचिव पदमा दाबी गर्ने सम्भावना छैन। उनी सम्भव भए नेतृत्वमै दाबी गर्थे, तर ताकत नपुगेपछि आफू निकट गिरिराजमणि पोखरेललाई महासचिवमा पठाउने तयारी गरेका छन्। हरिबोल गजुरेलको समेत महासचिवमै इच्छा देखिएका बेला महासचिव भएर काम गरिसकेका कृष्णबहादुर महरा पनि दोहोरिने तयारीमा छन्। अन्य धेरै आकांक्षीले मुख खोलेरै भन्ने आँट गरेका छैनन्, बरु प्रचण्डको इसारा पर्खिएर बसेका छन्। फलत नेतृत्वमा प्रचण्डको विकल्प त देखिँदैन नै, अन्य पदमा पनि उनको चाहना विपरीतको व्यक्ति आउन सक्ने छैन। राष्ट्रिय सम्मेलनमा उहाँको विकल्पको लागि कुनै व्यक्तिहरू उम्मेदवार पनि हुँदै छैन र त्यो परिस्थितिहरू पनि देखिएको छैन। त्यो चाहिँ निर्देशित जनवादको अभ्यास जसरी एमालेको महाधिवेशनमा भयो त्यस्तै तरिकाले माओवादीको पनि देखिएको छ। माओवादीका 3वटा प्रदेश सरकारको प्रदेशहरूका निर्वाचनले पनि त्यहाँ चाहिँ आन्तरिक जनवादको अभ्यास भएको त्यस्तो देखिँदैन। केन्द्रले जे दिन्छ निर्देशन त्यस्तै देखिन्छ। प्रचण्डले आफूसँग जुझ्ने सबैको सिङ खुस्काएका छन् र पार्टीका हरेक अन्तरसङ्घर्षमा जित हात पारेका छन्। सहयात्री पार्टी नेकपा एमाले र नेपाली कङ्ग्रेसले प्रतिस्पर्धाकै आधारमा नेतृत्व छान्दा केन्द्रीय नेतृत्व चयनमा वर्षौंदेखि जारी टिके प्रथा भत्काउन प्रचण्डमाथि दबाव समेत परेको छ। आकांक्षीहरूको तीव्र हानथापकै बीच बागमती प्रदेश र प्रदेश 1मा प्रचण्डले निर्वाचनबाट नेतृत्व छान्न स्वीकृति दिएका थिए। अब केन्द्रीय नेतृत्वमा समेत प्रचण्डले टीका लगाएर पद बाँड्लान् वा प्रतिस्पर्धाका लागि तयार होलान्, चासोका साथ हेरिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ। नेपालको राष्ट्रिय राजनीतिमा केही वर्ष यता वैकल्पिक शक्तिको खोजी भइरहेको छ। यो अवधिमा वैकल्पिक शक्तिको दाबीसहित वैकल्पिक राजनीतिक दलहरूको उदय पनि नभएको होइन। तर वैकल्पिक भनिएका यी दलहरूले न त यथास्थितिको राजनीतिक प्रवृत्तिमा केही परिवर्तन दिए, न त नागरिकले नै परिवर्तनको महसुस गरे। उल्टो वैकल्पिक भनिएका शक्तिहरू नै छिन्न भिन्न हुने क्रम जारी छ। एक रिपोर्ट। नेपाली राजनीतिमा विगत 7 दशकदेखि नेपाली कांग्रेस, नेकपा एमाले लगायतका पुराना राजनैतिक दलको हालीमुहाली निरन्तर छ। राजनैतिक दल र दलका नेताहरूको राजनीतिक प्रवृत्तिबाट समाज दिगदार छ, नागरिक आक्रोशित छन्। मुलुकभित्र वैकल्पिक शक्तिको खोजी निरन्तर छ, तर वैकल्पिक शक्ति भनिएका दलहरूले आफ्नो राजनीतिक एजेन्डा नागरिक माझ प्रस्तुत गर्न सकेका छैनन्। ठूला पार्टीहरू पनि वैकल्पिक भनिएका दलहरूलाई आफ्नो प्रतिस्पर्धी मान्न तयार छैनन्। कांग्रेस र हाम्रो बिचमा सालाखाला मान्छेले प्रतिस्पर्धा हुन्छ ठानेका छन् भन्नु पनि सालाखाला नि ठ्याक्कै त्यही हो। नेपालको प्रतिस्पर्धी पार्टी 2टा मात्रै हुन्, एउटा एमाले हो, अर्को नेपाली कांग्रेस हो। यसकै यही दुईटाको बिचमा प्रतिस्पर्धा भयो। तेस्रो सेटेलाइट हुन् होइन, जोडिन्छन्, दायाँ बायाँ जोडिन्छन्, अस्तित्वविहीन कोही पनि हुँदैनन्, किनभने हाम्रो निर्वाचन प्रणाली नै मिश्रित खालको छ। 2062-63 को जनआन्दोलनपछि वैकल्पिक शक्तिका रूपमा उदाएको नेकपा माओवादी केन्द्र 2064 सालमा ठूलो पार्टी बन्यो। तर क्रमशः माओवादी केन्द्र पनि अन्य पार्टी सोसरह बन्यो। 2074 सालसम्म पुग्दा माओवादी खुम्चिएर झन् सानो हुँदै गएको छ। वैकल्पिक राजनीतिक आवश्यक छ भन्दै निकै सशक्त प्रचार सहित उदाएका विवेकशील साझा आफै संकटमा छ। विवेकशील साझाभित्र अध्यक्ष रविन्द्र मिश्र र संयोजक मिलन पाण्डे बीचको विवाद उत्कर्षमा छ। मिश्रले पाण्डेलाई पार्टीबाट निष्कासित गरेका छन्। यता संयोजक पाण्डेले पार्टीबाट निष्कासनको औचित्य नभएको बताएका छन्। वैकल्पिक शक्तिको दावा र प्रचार गर्ने विवेकशील साझा विभाजनको संघारमा छ। जुन डकुमेन्ट बुझाएर आधिकारिक म हुँ भनेर रविन्द्रजीले भन्नुभएको छ, त्यो डकुमेन्टमा हामीले नाङ्गो आँखाले हेर्दाखेरि पनि फर्स्ट एङ्गलमै चाहिँ त्यसमा केही कृत्यहरू देखेका छन्। त्यो प्रमाण पुग्दैन उहाँसँग बहुमत छ भन्ने। त्यही भएर हामी यो कारबाहीलाई अस्वीकार गर्छौँ। पार्टीको अधिकांश नेता साथीहरू आज पनि मैसँग हुनुहुन्छ। हिजो बिहान मात्र हामीले 201 जनाको केन्द्रीय समिति विवेकशील साझा पार्टी सुदृढीकरण अभियान भनेर घोषणा गऱ्यौँ। अधिकांश प्रदेश संयोजक मसँग हुनुहुन्छ। पार्टीको मुख्य नेता साथीहरू रमेश पौडेलजी, केशव दाहालजी, युवा सङ्गठनका सम्पूर्ण साथीहरू, अधिकांश साथीहरू,
होइन प्रदेश नम्बर 2 को संयोजक, 3 को संयोजक, 4 को संयोजक, अन्तर्राष्ट्रिय संयोजक रविन्द्रजीको एगेन्स्टमा हुनुहुन्छ, कतिले राजीनामा दिइराख्नु भएको छ। विवेकशील साझा मात्र होइन, वैकल्पिक शक्तिको होडमा उदाएका नयाँ शक्ति पार्टी संघीय समाजवादीमा विलय भयो। एकता महाधिवेशनपछि राजेन्द्र लिङदेन नेतृत्वमा आएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी पनि फुटको सङ्कटबाट अछुतो छैन। नेकपा एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी सहित वैकल्पिक भनिएका सबै साना दलहरूको अवस्था उस्तै छ। यी दलहरूले आफूलाई वैकल्पिक शक्तिको दावा गरे पनि दलहरू आफै सङ्कटमा छन्। मुलुकको राजनीतिमा विकल्प दिन्छु भन्ने दलहरू आफै रोडम्याप विहीन हुँदा वैकल्पिक शक्ति नारामुखी मात्र बनेको विश्लेषकहरूको तर्क छ। विकल्पका साथमा राजनीतिक दर्शनको आवश्यकता थियो, राजनीतिक संस्कृतिको आवश्यकता थियो, अर्थनीतिको आवश्यकता थियो, नेपाली मनोविज्ञानको चाहिँ विकल्प चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्थ्यो। विकल्पको रोडम्याप बेगरका विकल्पका कल्पनाहरू कागजका र पपुलर एउटा नाराका बिचमा त हुन सके, तर तिनीहरू चाहिँ जान सकेनन्। नयाँ चिजको लागि त रोडम्याप चाहिन्छ। पछिल्लो समय नेतृत्व बीचको टकराव र अन्तर्द्वन्द्वका कारण वैकल्पिक शक्ति आफै विकल्पविहीन बनेको छ। वैकल्पिक शक्तिको नारा सीमित व्यक्तिको पदीय मोह पूर्ति गर्ने विषय मात्र बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिभी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय दुई छिमेकी मुलुक नेपाल र भारत बीचको सम्बन्धमा दरार आएको छ। सीमा विवादका कारण नयाँ दिल्ली र काठमाडौँ बीचको कूटनीतिक सम्बन्ध विश्वासको सङ्कटमा छ। यद्यपि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालसँगको सम्बन्ध अटुट रहेको प्रस्ट्याएका छन्। एक रिपोर्ट। 2072 सालको महाभूकम्पका कारण शिथिल बनेको नेपाल भारतले गरेको अघोषित नाकाबन्दीका कारण थप प्रताडित बन्यो। त्यसपछि नेपालले लिपुलेक लिम्पियाधुरा क्षेत्र समेट्दै नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपाल भारत सम्बन्धमा थप तिक्तता थपियो। गत साउनमा भारतीय सुरक्षा बल एसएसबीले तुइन काटिदिँदा दार्चुलाका जयसिंह धामी बेपत्ता भए। सीमा क्षेत्रमा भारतको दादागिरी अझै उस्तै छ। यस्तै चरमबद्ध घटनाका कारण नेपाल भारत सम्बन्धमा तिक्तता बढेकै छ। नेपाल सरकारले औपचारिक रूपमा यी घटनाको खण्डन मात्र गरेन, कूटनीतिक नोट मार्फत छलफलका लागि आग्रह गरे। तर भारतले नेपालले पठाएको कुनै पनि कूटनीतिक नोटको जवाफ दिएन। नेपाल भारत बीचको सम्बन्धलाई सुदृढ र सुमधुर बनाउन विज्ञ समूहबाट सुझाव प्रतिवेदन भारतले समय नदिँदा विगत 3 वर्षदेखि अलपत्र अवस्थामा छ। नाकाबन्दी यता चिसिएको नेपाल भारत सम्बन्ध कहिले सुमधुर बन्न सकेन भन्दा फरक पर्दैन। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो 100 दिनको मुख्य उपलब्धि नेपाल पहिला र सन्तुलित परराष्ट्र नीति उद्घोष गरे पनि उपलब्धि शून्य प्राय छ। नेपाल भारत बीच अझै पनि कूटनीतिक प्रयास प्रभावकारी बन्न सकेको छैन। यद्यपि केही दिन पहिले भारतीय रक्षा मन्त्री राजनाथ सिंहले दिएको एउटा अभिव्यक्ति कूटनीतिक क्षेत्रमा चासोका साथ हेरिएको छ। सरकार का प्रतिनिधि होने के नाते बतलाना चाहता हूं बहनों भाइयों कि चाहे जो कुछ भी हो जाए, हमको शीश झुकाकर क्यों न रहना पड़े, लेकिन अपने पड़ोसी नेपाल के साथ अपने रिश्ते को हम कभी टूटने नहीं देंगे। अपने रिश्ते अपने नेपाल के साथ हम कभी बिगड़ने नहीं देंगे। मैं समझता हूं इतना ही इस संबंध में कहना पर्याप्त होगा। तिब्बत के साथ भी हमारे भावनात्मक रिश्ते हैं, लेकिन आज स्थिति बदल चुकी है। लेकिन मानसरोवर यात्रा के लिए अब लिपू लेक से जाने का रास्ता भी अब क्लियर कर दिया गया है। इस बात की भी जानकारी आप सबको हो गई होगी। सीमा विवादका कारण नेपाल भारत सम्बन्ध आत्मीय भएर पनि आलोचित र घनिष्ठ भएर पनि विवादितपूर्ण छ। तर राजनाथको यो अभिव्यक्तिले कूटनीतिक क्षेत्रमा चासो बढाएको छ। विज्ञहरूले आआफ्नै तरिकाले विश्लेषण गरिरहेका छन्। संवादहीनताको अवस्थामा रहेको नेपाल भारत सम्बन्ध संवादमा फर्किएको धेरैको अनुमान छ। दुई मुलुक बीच नयाँ सरकार आएपछि विगतमा गुमेको विश्वास फर्काउने प्रयास भइरहेको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। अहिले यो नयाँ सरकार आएपछि अलिकति विश्वासको वातावरण चाहिँ बनाउने प्रयासहरू भइरहेछन्। बिग्रेको वातावरण रातारात बन्दैन, गुमेको विश्वास पनि रातारात फर्किँदैन।
एकपटक गुमेको विश्वास फर्काउनको लागि धेरै मेहनत गर्नुपर्छ। दुवै देश त्यो मेहनतको प्रक्रियामा छन्। नेपाललाई चिडाएर भारतलाई चाहिँ फाइदा छैन भन्ने चाहिँ पनि त्यो अर्को कुरा। प्रधानमन्त्री हुन बित्तिकै दिल्लीबाट विदेश भ्रमण सुरु गर्ने चलन अहिले रोकियो। नयाँ सरकार गठन भएको यतिका समय बित्दा पनि दुई मुलुक बीच उच्च पदस्थ भ्रमण भएको छैन। अनौपचारिक रूपमा सानातिना राजनीतिक भ्रमण भने जारी छ। देउबा सरकारले भारतसँगको सम्बन्ध सुधार गर्न ट्र्याक टु डिप्लोमेसीलाई जोड दिएको दावी गर्दै आएको छ। तथापि भारतसँग सम्बन्ध सुध्रिएको संकेत अझै मिलेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराले आजका लागि बोलाउनु भएको न्याय सेवा आयोगको बैठक स्थगित भएको छ। न्याय परिषद सचिवालयका प्रवक्ता मानबहादुर कार्कीले आज एक विज्ञप्ति प्रकाशित गरी लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी उपत्यका बाहिर रहनु भएको कारण बैठक स्थगित भएको जानकारी दिनुभयो। न्याय सेवाका राजपत्राङ्कित कर्मचारीका सरुवा बढुवा लगायतको काम रोकिएको भन्दै प्रधान न्यायाधीश जबराले आज दिउँसो 3 बजे बैठक आह्वान गर्नुभएको थियो। अब बाँकी समाचार। काठमाडौँ लगायत देशका विभिन्न भागमा चिसो बढेको छ। नेपालमा मौसम परिवर्तन भएसँगै मङ्सिर, पुस र माघ महिनामा तापक्रम चिसिएर जनजीवन प्रभावित हुने गर्दछ। देशभर चिसो बढ्ने क्रममा रहेकोले आवश्यक सतर्कता अपनाउन मौसमविदले सुझाव दिएका छन्। एक रिपोर्ट। पुस महिना लागेसँगै काठमाडौँ उपत्यका लगायत देशभर चिसो बढेको छ। चिसो मौसममा स्वास्थ्य सम्बन्धी विभिन्न समस्याले सताउने गर्छ। उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानमा हिमपात भइरहेको छ। देशभर चिसो बढ्ने क्रममा रहेकोले आवश्यक सतर्कता अपनाउन मौसम पूर्व अनुमान महाशाखाको अनुरोध छ। अहिले हामी जाडोको मध्यतिर छौँ हैन। अब यो जाडो बढ्ने क्रममा नै हुन्छ अझै पनि। त्यो हुनाले चाहिँ हामीले जाडोबाट बस्नको लागि सतर्कता चाहिँ अपनाउनु पर्ने अवस्था चाहिँ हुन्छ। हजुर, विशेष गरी अब यो हुँदै हाम्रा देशैभरि नै अलिकति चिसो बढ्ने क्रममा नै रहेको अवस्था छ। लगभग सबै ठाउँहरूमा नै अधिकतम र न्यूनतम तापक्रम घट्ने क्रममा नै रहेको छ हैन। त्यो हुनाले सबै ठाउँमा नै चिसो बढ्ने हुनाले सबै ठाउँकै सर्वसाधारणहरूले चाहिँ सतर्कता अपनाउनु पर्ने हुन्छ। यद्यपि विशेष गरी यो पश्चिमतिरबाट पश्चिमी चाबी प्रणालीहरू आउँदाखेरि त्यसले हिमपातहरू पनि गर्ने हुनाले अलिकति तुलनात्मक केही चिसो चाहिँ पश्चिमतिर हुन्छ कि भन्ने चाहिँ सम्भावना चाहिँ देखिन्छ। यता विज्ञका अनुसार पनि चिसोले मुटुमा समेत गम्भीर असर पुर्याउँछ। यसकारण मुटु सम्बन्धी समस्या भएकाले यो समयमा विशेष सावधानी अपनाउनु पर्छ। चिसोका कारण रक्तनली साँघुरे र रगत प्रवाहमा असर पार्छ र यसले हृदयघातको सम्भावना बढाउँछ। रुगाखोकी र ज्वरोले जाडो मौसममा जो कोहीलाई दुःख दिन्छ। हातगोडा, अनुहार लगायतका छाला फुस्रो हुने र फुट्ने समस्या त सामान्य भइहाले। अधिक चिसोका कारण श्वास प्रश्वास र घाँटीको समस्याले सताउने र स्ट्रोक हुने भएकाले विशेष ध्यान दिनुपर्छ। चिकित्सकको अनुसार चिसो मौसममा बुढाबुढी र बालबालिकाको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। कम र बढी उमेरका व्यक्तिको शरीरको रोग प्रतिरोधात्मक क्षमता कम हुने भएकाले उनीहरूलाई चिसोले बढी असर गर्छ। उनीहरू चिसोबाट बचाउन चिकित्सकहरूले आग्रह गरेका छन्। चिसो मौसममा विशेष गरेर ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई चाहिँ स्वास्थ्य समस्या भएको चाहिँ हामीले पाउँदछौँ। यसमा खास गरी चाहिँ दमका बिरामीहरू भए, त्यस्तै मुटु रोगका बिरामीहरू भए, त्यस्तै जोर्नी दुख्ने जुन समस्याहरू पहिलेदेखि नै भइरहेका छन्, यस्ता जुन समस्याहरू छन् यो चाहिँ अलिक बल्झिने समस्या बढी भएर जाने गर्दछ। बालबालिकाहरूमा अब विशेष गरेर चाहिँ रुगाखोकी निरन्तर रूपमा देखिन सक्दछ यो समयमा। र यो जो अझ ससाना बालबालिकामा चाहिँ यो विन्टर डायरिया अथवा कोल्ड डायरियाको नामले पनि चिन्ने गरिन्छ। रोटाभाइरस कारणले चाहिँ बढी मात्रामा समस्याहरू हुने गर्दछ। जाडो मौसममा स्वास्थ्य रहनका लागि शरीरमा पानीको मात्रा प्रशस्त भएमा चिसोले गर्दा रगत बाक्लो हुने जोखिम कम हुन्छ। पटक पटक साबुन पानीले हात धोइरहनुपर्छ। न्यानो लुगा लगाउने, धुलो धुवा हुने स्थानमा ननिस्किने र तातो झोलयुक्त पदार्थको सेवन गर्ने गर्नाले चिसोबाट निम्तिने समस्याबाट धेरै हदसम्म बच्न सकिन्छ। चिसो हावा र पानी परेको बेलामा घर बाहिर व्यायाम गर्न ननिस्कन चिकित्सकहरूले आग्रह गर्ने गरेका छन्।
यो टेलिभिजनका लागि लीलामा ठटाल, काठमाडौँ। नेपालमा थप 1 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 1 जनामा ओमिक्रोन पुष्टि भएको हो। 58 वर्षीय पुरुषमा ओमिक्रोन देखिएको र उनी स्वास्थ्य मन्त्रालयको निगरानीमा होम आइसोलेसनमा रहेका छन्। यसअघि 2 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको थियो। दुवैजना संक्रमण मुक्त भइसकेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा थप 236 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमणबाट 272 जना निको भएका छन् भने थप 2 जनाको ज्यान गएको छ। अब आर्थिक समाचार। शेयर बजार मापक निप्से परिसूचक आज पनि उकालो लागेको छ। गत सोमबार नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो समय आयात अत्याधिक रूपमा बढेको भन्दै वस्तु आयात गर्दा ब्याङ्कबाट ऋण प्रयोग गर्न नपाइने व्यवस्था गरेसँगै मङ्गलबारदेखि शेयर बजार उकालो लाग्न थालेको हो। राष्ट्र ब्याङ्कको यस्तो व्यवस्थाले तरलता बढाउने अपेक्षाले मङ्गलबारबाट निप्से परिसूचकमा हरियाली छाउन थालेको छ। मङ्गलबार 56.73 अङ्कले बढेको निप्से आज एकै दिन 92.16 अङ्कले बढेर 2507.70 बिन्दुमा पुगेको छ। मङ्गलबारको तुलनामा आज निप्सेको कारोबार रकम पनि दुब्बरले वृद्धि भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। मलेसियामा बाढीका कारण कम्तीमा 14 जनाको ज्यान गएको छ। केही दिनदेखि निरन्तर वर्षाका कारण आएको बाढीले जनधनको क्षति गरेको छ। बाढीका कारण 70,000 भन्दा धेरै नागरिक विस्थापित भएका छन्। बाढीबाट मलेसियाको पूर्वी तटीय प्रान्त पाहाङ सबैभन्दा बढी प्रभावित भएको छ। त्यसबाहेक अरू 7वटा प्रान्त बाढीबाट बढी प्रभावित भएको समाचार संस्था एएफपीले जनाएको छ। उद्धारकर्ता तथा सरकारी निकायले विस्थापितलाई राहत तथा पुनःस्थापनाका लागि सहयोग वितरण गरिरहेका छन्। बाढीका कारण सडक, विद्युत, सञ्चार लगायतका अत्यावश्यक सेवा प्रभावित भएका छन्। अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानबाट खेलाडीको कारबाहीबारे नोट अफ डिसेन्ट लेखेका 6 जना बोर्ड सदस्यहरूले कारबाहीप्रति आपत्ति जनाएका छन्। क्यानका केन्द्रीय सदस्यहरूले आज पत्रकार सम्मेलन गर्दै खेलाडीमाथि गरिएको कारबाही फिर्ता गर्न माग गरेका हुन्। साथै कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी तथा राष्ट्रिय टोलीका मुख्य सदस्यहरू सोमपाल कामी र कमल सिंह ऐरीमाथि क्यानले नियोजित तरिकाले कारबाही गरेको उनीहरूले आरोप पनि लगाएका छन्। आइसिसीबाट पुनः निलम्बन फुकुवा हुने वातावरण बनाउन त सकेनौँ नै। आफ्नो मेहनत, परिश्रम र टिम भावनाका साथ नेपाललाई 1 दिवसीय मान्यता दिलाउने महत्त्वपूर्ण योगदान गरेका क्रिकेट खेलाडीहरूलाई सम्मानको बदला अनुशासनको नाममा नेतृत्वकर्ताहरूले जुन किसिमको नियोजित कारबाही गरिएको छ यसको हामी घोर भर्त्सना गर्दछौँ। यस्तै पुस 13 र 14 गते हुने भनिएको क्यानको साधारण सभालाई अवैधानिक भन्दै तत्काल रोक्न पनि माग गरिएको छ। क्यानले गरेको खेलाडी वर्गीकरणमाथि असहमति जनाएका कारण कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित राष्ट्रिय टोलीका मुख्य खेलाडी सोमपाल कामी र कमल सिंह ऐरीमाथि अनुशासनको कारबाही भएको हो। पीएम कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लबले लगातार दोस्रो जित निकालेको छ।
आज सुदूरपश्चिम प्रदेशलाई 89 रनले हराउँदै एपीएफले दोस्रो जित निकालेको हो। एपीएफले दिएको 129 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 14 ओभरमा अलआउट हुँदै 39 रनमा समेटियो। जितसँगै एपीएफ सेमिफाइनल नजिक पुगेको छ भने समूहको शीर्ष स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसद बैठक अवरोध गर्दै आएको एमालेको चौतर्फी हुन थाल्यो आलोचना। अवरोधकै बीच 4 अध्यादेश स्वीकृत, एमसीसी पास गर्ने सपना नदेख्न सदनबाटै खबरदारी। कांग्रेस केन्द्रीय समितिको मतगणना अन्तिम चरणमा 37 केन्द्रीय सदस्यको छुनफान हुन बाँकी। प्रदेश 2 को अधिवेशन स्थलमै देउबा र निधि पक्षबीच कुटाकुट। राष्ट्रिय सम्मेलनबाट नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने माओवादी केन्द्रको दावी। 1533 प्रतिनिधिको टुङ्गो लाग्यो, नेतृत्वमा प्रचण्ड नै दोहोरिने निश्चित। नेपालमा थप 1 जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि। संक्रमित स्वास्थ्य मन्त्रालयको निगरानीमा जोखिम बढेसँगै स्वास्थ्य सतर्कतामा हेलचेक नगर्न स्वास्थ्यविदको आग्रह। र क्यानका 6 बोर्ड सदस्यद्वारा खेलाडीलाई गरिएको कारबाही तत्काल फिर्ता लिन माग। नियोजित तरिकाले कारबाही गरेको आरोप। आउँदो साधारण सभाले वैधानिकता नपाउने जिकिर। हौस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि। Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। नेपाल भारत मैत्री हॉस्पिटल and Nepal Chess Center, Mitra Park, Chabahil. Connecting people through health. Kathmandu Business Campus. Mega Bank Nepal Limited. Adim National College, Chabahil, Chuchepati, Kathmandu.